हेलो, गुड आफ्टरनुन। सबैजना आइसन्चै हुनुहुन्छ होला नि है। आज चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन आएको, किनभनेदेखि चाहिँ मैले प्लिज सेयर लाइक कमेन्ट के भनेर नलिकन पनि तपाईँहरूले मलाई हौसला बढाउनुको लागि नै होला मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर 300 पुगेछ सब्सक्राइबर है। हुन चाहिँ मैले यो युट्युब च्यानल चाहिँ विशेष रूपले मैले जति पनि काम गर्छु, जति पनि मलाई मन परेको कामहरू चाहिँ त्यहाँ साँच्नको लागि मैले त्यहाँनिर अपलोड गर्दै राख्ने विचार गरेको थिएँ। अब कम्प्युटरतिर कतैतिर ल्यापटपतिर लाग्दाखेरि पुरा भारी हुन्छ क्या, अनि त्यसले गर्दाखेरि त्यो स्पेस जोगाउनुको लागि अनलाइन राखे पनि हुन्छ भनेर चाहिँ त्यसो गर्थेँ। र तर यसलाई चाहिँ पछाडि गएर चाहिँ मान्छेहरूले के अरे सब्सक्राइबर बढाउने हेनतेन के पनि हुँदो रहेछ, तर मैले त्यतापट्टि लगाएको होइन। यो चाहिँ कतै पनि क्लाउडको मेमोरीमा, मास्टर मेमोरीमा लगाएर राख्यो भनेदेखि पछिसम्मलाई खोज्दाखेरि भेटिन्छ भन्ने हुन्छ भनेर मैले, त्यो मेरो मकसद थियो र त्यसरी राखेको। र पनि तपाईँहरूले मन पराइदिनु भयो, हौसला दिनुको लागि नै पक्का पनि हो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको, थ्याङ्क यू सो मच। 300 पुग्यो मेरो पनि है, जसो तसो गरेर। अहिले मैले यो च्यानल चलाउनु थालेको 5 इयर्स भयो, मैले एकाउन्ट बनाएको चाहिँ 7 इयर्स जस्तो भयो। र यो 5 इयर्समा मान्छेहरूले त कत्रो कत्रो बनाउँदो रहेछ, तर मलाई त्यो बनाउनुसँग मतलब थिएन। मलाई चाहिँ त्यति नै हो, मैले गरेको कामहरू, मलाई मन परेको कुराहरू त्यहाँनिर साँचेर राख्नलाई, र पछिसम्म यो क्लाउडको मास्टर मेमोरीमा बसिरह्यो भने पछिसम्म खोज्दै हेर्दै आफै रमाउँदै क्या मजा आउँछ नि, नाता नातिनीलाई देखाउनु होइन, त्यसकै लागि गरेको थिएँ। र वान्स अगेन थ्याङ्क यू सो मच सबैजनालाई। हवस्, इभिनिङ वाकमा हिँड्नु आँटेको हो।